केही समय अगाडि मैले एउटा भिडियो बनाएर पोस्ट गरेको थिएँ, जसमा चाहिँ मैले सवारी साधनको वार्षिक कर हामीले के कति तिर्नुपर्छ भनेर चाहिँ सम्पूर्ण डिटेल मैले चाहिँ त्यो भिडियोमा चाहिँ मैले दिएको थिएँ। त्यहाँनिर धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो कि मेरो यति सिसीको बाइक छ, यति सिसीको स्कुटी छ, अब मैले चाहिँ यसको वार्षिक कर के कति तिर्नुपर्छ होला भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो। त्यहाँनिर पनि मैले टोटली सबै कुराहरू मैले बताइसकेको थिएँ, सायद भिडियो पुरा हेर्नुभएको थिएन होला र उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो। त्यो कमेन्टको आधारमा मैले आज तपाईँहरूलाई चाहिँ त्यसको रिप्लाई छोड्यो फेरि अर्को भिडियो, यसमा चाहिँ स्पेसली बाइकको मात्रै बाइक अथवा स्कुटी जुन दुई पाङ्ग्रे सवारी साधनको वार्षिक कर हामीले चाहिँ शिशुको हिसाबले के कति तिर्नुपर्छ भन्ने बारे बताउन गइरहेको छु। भिडियोलाई अन्तसम्म हेर्नुहोला। यहाँनिर म तपाईँहरूलाई चाहिँ नेपाल यातायात विभागको वेबसाइटमा यहाँनिर जे कुराहरू लेखिएको छ त्यसैको हिसाबमा मैले तपाईँहरूलाई चाहिँ यहाँ बताउन गइरहेको छु। जस्तो चाहिँ यहाँ अब मोटरसाइकलको बारेमा भनेको छ, मोटरसाइकल होस् अथवा स्कुटर, यसको चाहिँ वार्षिक कर यहाँ सिसीको हिसाबले यहाँनिर भनेको छ। जस्तो चाहिँ 125 सिसीसम्मका, 125 भन्दा तलबाट 125 सिसीसम्मको चाहिँ मोटरसाइकल अथवा स्कुटरको चाहिँ वार्षिक कर 2800 चाहिँ वार्षिक कर लाग्छ। त्यसै गरी अर्को चाहिँ 126 सिसीदेखि 250 सिसीसम्मका मोटरसाइकल अथवा स्कुटरको चाहिँ वार्षिक कर 4500 चाहिँ वार्षिक कर रहेको छ। त्यसै गरी चाहिँ 251देखि 400 सिसीसम्मको चाहिँ दुई पाङ्ग्रे सवारी साधनको चाहिँ यसको चाहिँ कर चाहिँ 9000 रहेको छ वार्षिक कर। त्यसै गरी 401देखि त्योभन्दा माथि 401देखि अब जति पनि हुनसक्छ नेपालमा जति पनि बाइकहरू भित्रिएको छ होइन, 401देखि चाहिँ 100देखि माथि भनेको छ त्यसको चाहिँ वार्षिक कर चाहिँ 16500 चाहिँ वार्षिक कर रहेको छ। साथीहरू, दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल अथवा स्कुटरको सिसीको हिसाबले चाहिँ वार्षिक कर हामीले के कति दिनुपर्छ भन्ने कुरा मैले तपाईँहरूलाई भिडियोमा बताइसकेको छु। सायद यो भिडियो हेरिसकेपछि तपाईँहरूले चाहिँ सोधेको प्रश्नहरूको चाहिँ उत्तर तपाईँहरूले चाहिँ पाइसक्नुभयो। साथीहरू, यति जेल भिडियो हेरिदिनु भयो, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यस्तै जानकारीमूलक भिडियोहरू मैले यस च्यानलमा अपलोड गर्ने गर्दछु। तपाईँहरू पनि यस्तै जानकारीमूलक भिडियोहरू हेर्न रुचाउनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै, छेउमा रहेको बेल आइकनलाई पनि टच गर्न नभुल्नु होला, किनकि म यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन तपाईँहरूकोमा पुग्नेछ।